चितवनमा पाइलो चितवनवासी भइरहेछ रमाइलो सबै गाउँले यहाँ तिमीलाई के भन्नुहुन्छ तिमीलाई के भन्नुहुन्छ घर बस्ने हेर्ने बुढी मान्छे अब चौर अब भनौँ बुढी जङ्गल गछु अनि पहिला पहिला पछिल्लो थाहा पाएन हामीले यो सब्जी पर्या भएर हो कि हामीले बाघै देखेको छैन 55 वर्ष भइसक्यो बामा बसेको अनि यो दिने त्यो दिने भन्छ अनि त हाम्रो पछाडिकाला लाग्यो दिवस मनाउनेलाई मेरो बिरबहादुर गुरुङ हो खास चाहिँ मेरो चाहिँ निकनेम चाहिँ बिरमा बिरमान नेपाली ए हजुर घर चाहिँ मेरो गैँडाकोट गैँडाकोट हजुर गैँडाकोट भन्छु गैँडाकोटबाट खुर्पा बोकेर आउनुभयो हजुर हजुर एकदम चाहिँ उत्साहित भएर यो नयाँ नयाँ निर्माण चाहिँ हुँदै आएको छ त्यसको होइन अब नयाँ इतिहास कोरिँदैछ त्यो भएर चाहिँ हामी त म त अझ हर्क साम्पाङजीको चाहिँ उहाँ पनि जानु मन थियो अब चाहिँ समय नभ्याएर आज कमाएर भरे रमाउने भरे कमाएर भोलि रमाउने मान्छे त्यसरी नभ्याएर अब चाहिँ यहाँ त नजिक पऱ्यो त्यही भएर आज शनिबारको दिन अनि सेक्युरिटी गार्डमा काम गर्छु यसरी चाहिँ उसमा आज शनिबार पारेर यसरी सहकार्य गर्नु कसरी थाहा पाउनु भयो त तपाईँले यो चाहिँ यहाँ श्रमदान हुँदैछ जानुपर्छ भन्ने चाहिँ कसरी थाहा पाउनु यो मिडियाबाट अहिले सञ्जाल यो सामाजिक सञ्जाल होइन मिडिया सञ्जालले गर्दाखेरि भेट भएर बिहान प्रकाश सरलाई फोन गरेँ प्रकाश सरले चाहिँ अहिले गएर उसमा चाहिँ रामनगर हुँदैछ भनेर चाहिँ भन्नुभयो अनि त्यही भएर चाहिँ त्यसको लागि चाहिँ श्रमदान गर्नको लागि आएको ल यहाँ आउँदा कस्तो अनुभूति गर्नुभयो यहाँले यसो यहाँको अवस्था देख्दा कस्तो लाग्यो त नि एकदम रमाइलो छ यो चाहिँ यो भने नयाँ इतिहास हो इतिहास लेखिँदैछ इतिहास रच्दैछ हाम्रो नयाँ स्वतन्त्र पार्टीले अब पहिला यो पार्टी ऊ पार्टी भन्थ्यो होइन हामी चाहिँ त्यो पार्टी होइन हामीले पहिला पहिला पनि अब सबै पार्टीहरूलाई जिताएर पठायौँ होइन अब पहिला एमालेमा चाहिँ नेपाली काङ्ग्रेस अनि माओवादी सबै सबैबाट चाहिँ हामीले चाहिँ हेऱ्यौँ अब चाहिँ यो पार्टी ऊ पार्टी होइन कि अब चाहिँ नयाँ निर्माण देश निर्माण गर्नु पऱ्यो देश बचाउनु पऱ्यो जनताको चाहिँ त्यो भोइ मान्छेहरूको पनि चाहिँ अवस्था हेर्नु पऱ्यो त्यही भयो त्यसको लागि चाहिँ म चाहिँ उत्साहित भएर आज चाहिँ यो चाहिँ रवि सरको चाहिँ प्रोग्राम हजुरको चाहिँ उबाट चाहिँ यहाँ चाहिँ सामेल हुन आएको भनेपछि यहाँ आउनु पाउँदा खुसी पनि हुन्छ एकदम खुसी छु सर एकदम खुसी छु किनभने अब अहिले जसरी आम सर्वसाधारणहरू होइन स्वतस्फूर्त रूपमा यसरी आउनु भएको छ उहाँहरू त रामनगरका कतिपय हुनुहुन्छ तपाईँ त गोडाकोटदेखि आउनुभयो खासमा तपाईँ त यो यहाँको पानी खाने त होइन होइन अब यो चाहिँ के खासमा यो अरूले के म्यासेज पाउने तपाईँबाट ल भन्नुहोस् त यस्तो हो सर अब मेरो घरमा पनि म बिहान मात्रै फोन गरेपछि यस्तो छ अरे भनेर अनि म त मलाई भात ल्याऊ म चाहिँ जान्छु म चाहिँ कहाँ जाने भने जङ्गल खान जाने भने के को लागि भने पानी खानको लागि अझै पानी खुवाउनको लागि रवि सरको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ उयो गरेको चाहिँ रवि सरको टिमले त्यहाँको टिमवर्क हुँदैछ अरे त्यहाँ चाहिँ गर्नु जानु लाग्यो भनेर भने होइन अनि घरको मान्छेले नि अनि यहाँ हामीले पानी खाँदैनौँ भनेर त्यहाँको पानी खानु पुग्छ र हामीले भनेर भन्यो अनि त्यो भएर त्यो पानी यो पानी यो पानी यसले खाने र चाहिँ हामीले खाने र उसले खाने होइन हामीले सबैले समग्र नेपाली चाहिँ खाने पानी हो हामीले त्यसलाई चाहिँ यो पानी यो खाउँ यो ठाउँ र ऊ ठाउँ भनेर चाहिँ विभेद नगरौँ हामी यो धर्म यो जात यो चाहिँ पार्टी यो चाहिँ
स्थान भनेर चाहिँ नगरौँ, हामी समग्र नेपाल पूर्व मेची पश्चिम महाकालीसम्म चाहिँ उत्तरमा तिब्बत र तिब्बतको सिमाना र दक्षिण अर्जुन भारतको सिमानासँग जोडेको, हामी सबै सम्पूर्ण नेपाली हामी एउटै हौँ, त सबैलाई अरूलाई काटे पनि रगत आउँछ, मलाई काटि पनि रगाउँछ, उहाँहरूलाई काट्दाखेरि चाहिँ मलाई चाहिँ रगत आउने, अरूलाई काट्दाखेरि चाहिँ पानी आउने, होइन सर त्यो नै त्यो सोचाइ उहाँहरूको पनि त्यस्तै भयो होला सर, उहाँहरूको पनि उत्तिकै योगदान छ कहिले, किन भन्दाखेरि श्री तिनदेखि चाहिँ जानिया शासनदेखि लिएर राणा शासनदेखि लिएर राजाहरू पनि चाहिँ विस्थापित गर्नुभएको, उहाँहरूको पनि योगदान उत्तिकै छ इक्वेली, किन भन्दा त्यो उहाँलाई मात्रै चाहिँ हामी चाहिँ हामी जनताबाट चाहिँ अलिकति उ गरेन कि, हामीले चाहिँ उहाँलाई अवेरनेस गराएन कि, सकेन हामीले कि, त्यो भएर चाहिँ उहाँहरू पनि अलिकति ट्र्याकमा आउनु भएन होला, होइन उहाँले गर्नुभएको छ, उहाँको योगदान एकदम राम्रो छ, र अहिले आएर चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ रवि सरको चाहिँ पार्टी चाहिँ आएर चाहिँ हजुरहरूले पत्ताहरू चाहिँ खोलेर चाहिँ गर्नुभयो रवि सरले, अनि यो पार्टीले उ गरेको छ, अब यहाँहरूको चाहिँ आशा छ, आशा भरोसा देशमा चाहिँ अब भई मान्छेदेखि लिएर माथिको चाहिँ सबैलाई चाहिँ इक्वेली चाहिँ राम्रो चाहिँ समान अधिकार समान चाहिँ न्याय चाहिँ अदालतदेखि लिएर चाहिँ स्कुल स्वास्थ्य शिक्षादेखि खानेपानी सबै चाहिँ चिजहरूको चाहिँ राम्रो उ गर्ला भनेर चाहिँ हामी चाहिँ उहाँप्रति चाहिँ एकदम चाहिँ आशा भरोसा छ। अब तपाईँले त आशा भरोसा गर्नुभएको छ आम जनता, भेट्यो नि हामीले भेटे, हामी सँगैको त भेट त हामीले हामीले 18 माना घिउलाई 9 माना घिउलाई 18 रुपियाँ पर्छ, 18 रुपियाँमा खाइ पाउँदाखेरि 9 माना होइन होइन हजुर कति वर्षको जेठा हुन्छ, 2 वर्षको पाइन्थ्यो, 2 वर्षले त्यसमा चाहिँ 4 हप्ता हुन्थ्यो, त्यसलाई चाहिँ 42 2 रुपियाँ एकदम हामी त मजाले घिउ मुसेर घिउ चामल चिनी प्लास्टिक साल अब गीत नआमी आमालाई कस्तो भाषा गीत सुनेर कस्तो आनन्द भएको छ, आनन्द भाषा बाबु 32 सालदेखि यो पानी 32 सालमा आएको पानी हो, 60 सालमा बन्द गरिदिए, जम्मै चोरेर पाइप पनि लगाइदिए, गहिरो गएर बन्द भयो, अब त्यहाँबाट 60 सालदेखिको हामीले पानी खान पाएको छैन यहीँ जन्मे मान्छे, हुर्केको त्यहीँ हो, म जन्मेको हुर्केको त्यहीँ हो, पानी आएको 32 सालमा हो, अनि पहिरो गयो यहाँ डाँडामा र अनि त्यहाँ पानी गयो, त्यहाँबाट कसले मनाउने, अब एउटा जिउँदो आँखा के अरे एउटा जिउँदो युवा आँखा, अब यो रविलाई टाउको पनि नदुख, यो सबै सम्पन्न गरौँ, सबै हामी मिलेर सबै मिलेर सपोर्ट गर्न पाएँ, अनि जस्तो आशा राख्छ, हामीलाई सबै खुसी छ।
होइन मतलब गर्न त जनताले नि गर्छन् नि त बाबु गर्नु भनेर हिजमा तर आउन पाएर अहिले पनि आएन कति नेता आए कति गए हामीले कति भोट दिन्छौँ म 70 वर्ष भइसकेँ नपत्याएको त्यत्रो घन्जीको आउँछ त्यत्रो 50 हजार आउँछ त नपत्याए पत्याएकै छन् किन कोही कोही नपत्याए नेताले नपत्याए पो त नेताले नपत्याए जनताले त पत्याएन आमाले चाहिँ अब रवि लामिछानेजीलाई कस्तो रूपमा हेर्न चाहनुहुन्छ कतिले प्रधानमन्त्री बनेको हेर्न चाहन्छु भन्नुहुन्छ कतिले राष्ट्रपति बन्नुपर्छ भन्छन् तपाईँ चाहिँ के भन्नुहुन्छ प्रधानमन्त्री नै हुन्छन् होला पनि त्यस्तो पनि लाग क्या उसको ऊ अनुसारले हाम्रो हामी त्यस्तो आशा पनि लाग र गर्छन् भनी काम हेरौँ मान्छे मात्र हेरेर नि भएन काम हेरौँ पहिल्यैदेखि नै काम हेर्दै आएका पनि उतार्ने रवि बाबु नै हो अब अहिले पनि त्यही अनुसारले सबै जनता आदि घुप्टेका छन् र बाबुकै आशाले गर्दाखेरि हामी मैले अस्ति नै चाउका राखेर कति माया लाग्छ मेरो छोरो साइलो छोरो सँगसँगैको मान्छे रहेछ मलाई माया लाग्छ बाबु मेरो छोरो जस्तो लाग्छ मेरा छोरा जम्मै विदेश छन् विदेश काकालाई भनेपछि मेरो मन कल्ल खान्छ त्यसो भएर अति माया लाग्छ बाबु अब दुःख भएको छ कि होइन हामी खुसी छौँ रविले आफूले खानु नपाएर गर्न खोजे त होइन नि जनता सबै ओरिहान आफै आफैको लागि ओरिहान बाबु अब कलाकार हुन्छ ए स्वस्तिक चिन्ह घन्टीमा बजाइयो घन्टीमा बजाइयो रवि तिमलाई दिलभित्र सजाइयो रवि तिमलाई दिलभित्र सजाइयो पानको पात माया तिमलाई सम्झन्छु दिनको रात ए रवि तिमीले बालेको दियो बालेको दियो जैला पनि नानी बे हुन्थ्यो पानको हजुरले भन्नुहोस् एउटा दुवटा भनिदिएको मैले बालेको दियो जनतालाई नि चाहनाइ थियो जनताको जिउहरू जनताको पिर मार्का चाहिँ होइन सबैजनादेखि लिएर चाहिँ त्यो स्वास्थ्य शिक्षा चाहिँ पूर्वाधारहरू सबै चाहिँ हाम्रो चाहिँ भएको चाहिँ पहिलाको चाहिँ उहरू सबै चाहिँ सबै हाम्रो चाहिँ नष्ट भयो हामी चाहिँ क्या आफ्नो चाहिँ त्यो श्रम बेच्नको लागि ए देख्नु भएको छ है मैले चाहिँ हुन्छ मैले यो चाहिँ उ गरेको होइन म चाहिँ सेक्युरिटी गार्डमा गएको हो यो मैले चाहिँ मैले उ गर्नुपर्छ यहाँ चाहिँ मेरो देशमा पनि गर्नुपर्छ भने मैले यो हालिदिएको थियो मैले लगाएर आज चाहिँ त्यो यो चाहिँ श्रमदान गर्न आएको हामी किन गर्नु त्यो हाम्रो श्रम हाम्रो आफ्नो श्रम बेच्नको लागि आफ्नै पैसा तिरेर साहुसँग ऋण काटेर चाहिँ हामी चाहिँ 55 डिग्रीको घाममा चाहिँ हामी चाहिँ श्रम गर्नु गरेर यहाँ चाहिँ जीविका पालन गरिरहेको छौँ हाम्रो चाहिँ त्यो अहिले पनि छ तर अब त्यो अवस्था नआओस् जाओ सबै सम्पूर्ण चाहिँ नेपालीहरू अब चाहिँ
अब यही स्वदेशमा आफ्नै चाहिँ त्यो माटोमा चाहिँ नि खनी खसरी गरेर चाहिँ यसै यहीँबाट रमाउनु पाओस् भन्ने चाहिँ मेरो चाहिँ हाम्रो चाहिँ आम जनताको चाहिँ के भन्नुहुन्छ रवि लामिछानेजीलाई? रवि सरलाई म चाहिँ रवि सर हजुर चाहिँ नि यसमा चाहिँ गर्नुभएको छ, धेरै राम्रो गर्नुभयो। अब चाहिँ हामी हाम्रो देशमा चाहिँ अब भनौँ न चाहिँ आर्थिक म चाहिँ धेरै डाउन भइरहेको छ होइन। अब दिग्गज मान्छेहरू व्यक्तिहरू छन् हाम्रो चाहिँ नेपालीहरू विदेशमा बस्ने नेपालीहरू धन सम्पत्तिहरू नि विभिन्न धेरै चाहिँ कमाएर बसेका छन्, जस्तो कि शेष घलेजीहरू चाहिँ त्यो उहाँहरूलाई उहाँ सरहरूलाई चाहिँ यहाँ चाहिँ उ गर्नको लागि चाहिँ लगानी गर्नको लागि यो स्वदेशमा चाहिँ हाम्रो चाहिँ इन्डस्ट्रीहरू सबै सम्पूर्ण ठाउँमा चाहिँ गर्नको लागि उहाँहरूलाई चाहिँ कानुन चाहिँ राम्रो बनाएर जसले चाहिँ सार्वजनिक सम्पत्ति यहाँ चाहिँ नष्ट गर्छ त्यसलाई चाहिँ एकदम ठुलो पनिसमेन्ट दिएर चाहिँ कडाभन्दा कडा गरेर नियम लागू गरेर यहाँ चाहिँ स्वदेशमा जसले पनि आएर चाहिँ लगानी गर्न सकोस् के, ताकि हामीले चाहिँ यहाँ श्रम गर्नु पाइयो नि त, हाम्रो पसिना है बगाएर चाहिँ खानु पायो नि त, हाम्रो जान छोराछोरी परिवार त यहाँ राख्नु पाइयो नि त, हामी त हामी सब बस्नु पाइयो नि त, हामी सम्पूर्ण र आफ्नो दाजुभाइ इष्टमित्र बा आमा सबै सम्पूर्णलाई चाहिँ हामीले देखेर अनुहारमा राख्नु पाइयो। त्यसको लागि चाहिँ हजुरहरूले चाहिँ हजुरको पार्टीले चाहिँ राम्रोसँग चाहिँ त्यो लगानी गरिदिनुहोस् यहाँ कहाँ के गर्नु सबै जनताको पिरमार्का गर्नु भई मान्छेहरूको गर्नु उत्तिकै चाहिँ गरिदिनु होला। र त्यो म त्यो चाहिँ एकदम चाहिँ म त्यो आशा छ है हजुरलाई चाहिँ त्यही नै हो हजुरको टिमलाई जनताको कुरालाई सुन्नै पर्छ, नत्र त जनताभरि चाहिँ या वाक्क दिक्क प्याक्क भयो जन चाहिँ ऊ भइरहेको छ, जनता त्यसै त रुष्ट बनिरहेको छ, यो पार्टी आएर चाहिँ यो गरिदिएछ, अब यो पार्टीमा चाहिँ आशा भरोसा धेरैभन्दा धेरै छ जनताको। हस् धन्यवाद, हस् धन्यवाद, थ्याङ्क यू।